दर्शकबिन नमस्कार, म मदन कुमार जोशी, तपाईं हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरिकन भिडियो सुरुवात गरौँ। हाल COVID-19 महामारीका कारण स्वास्थ्य क्षेत्रमा रगत अभावको विद्यमान समस्यालाई मध्यनजर गर्दै COVID-19 को महामारीमा युवाहरूले दिएको रक्तदान आम मानव जातिको जीवनदान हुनेछ भन्ने मूल मर्मलाई आत्मसात गर्दै ग्लोदान काठमाडौँ मध्य क्षेत्रको आह्वानमा राष्ट्रिय युवा सङ्घ नेपाल काठमाडौँ महानगर तथा राष्ट्रिय युवा सङ्घ नेपाल क्षेत्र नम्बर 5 को संयुक्त आयोजना तथा कान्तिपुर ब्लड बैंक तिनकुनेको प्राविधिक टीम को सहयोग में आज मिति 2078 साल फागुन 7 गते शनिवार को दिन 72 प्रजातंत्र दिवस को पुनित अवसर में काठमाडौँ को चक्रपथ महाराजगंज भाटपटिनी सुपर मार्केट अगाड़ी आकस्मिक रक्तदान कार्यक्रम 103 पिंट रगत संकलन करी सभ्य र भव्यता का साथ सुसंपन्न भयो। कार्यक्रम को प्रमुख अतिथि कमरेड ईश्वर पोखरेल तथा विभिन्न शीर्ष नेताहरू लगायत समाजसेवी व्यक्ति महानगरीय प्रहरीवृत्त महाराजगंज का डीएसपी प्रहरीहरूको उपस्थिति रहेको कार्यक्रममा ब्लोदान काठमाडौँ जिल्ला मध्य क्षेत्र का सलाहकार तथा कामपा वडा नम्बर 2 का अध्यक्ष राजेन्द्र कुमार श्रेष्ठ को पनि उपस्थिति थियो। सम्पूर्ण स्वयंसेवी रक्तदाता आयोजक प्राविधिक टीम पत्रकारहरू तथा प्रत्यक्ष अप्रत्यक्ष यस रक्तदान कार्यक्रमलाई सफल बनाउन साथ दिनुहुने प्रति कार्यक्रम संयोजक कमरेड प्रवीण श्रेष्ठ तथा ब्लोदान मध्य क्षेत्र कार्यवाहक अध्यक्ष आरबी ठकुरी लगायतले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, साथमा छेउमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमा आइपुग्नेछ। र हजुरलाई यस भिडियो के कस्तो लाग्यो कमेन्टको सहाराले सल्लाह सुझाव दिनुहोला, जसको सहाराले हामीले अझ परिष्कृत रूपमा भिडियोहरू पस्कन सकौँ। यदि हजुरलाई यस भिडियो मन परेमा लाइक पनि गरिदिनुहोला, साथमा हजुर यस भिडियो प्रथम पटक हेर्दै हुनुहुन्छ भने कहाँ र कुन देशबाट हेर्दै हुनुहुन्छ सो पनि कमेन्टमा खुलाइदिनुहोला। धन्यवाद। गर्वका साथ भन्न सक्छु सबै सामु मनी सालभरिमा चौथो पटक।
रक्तदान जीवन दान, जीवन दान महादान। तपाईं हामीले दिएको एक युनिट रगतले कसैको जीवन बच्न सक्छ, त्यसैले आउनुहोस् रक्तदान जस्तो महान पुण्य कार्यमा सहभागी बनी मानव जीवन बचाउने काममा सहयोग गरौं। आउनुहोस् रक्तदान गरौं, पुण्य कमाऊ। रक्तदान जीवन दान, जीवन दान महादान। रक्त दान हो जीवन दान।
मेहनत र रगतको महत्त्व तब मात्र थाहा हुन्छ जब आफूलाई पर्छ। त्यसैले भोलिको अभाव परिपूर्तिका लागि आजै रक्तदानको शुभारम्भ गरौँ। सरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ सर। सरको सानो परिचय सहित आज कार्यक्रम कस्तो रह्यो त्यसको बारेमा प्रकाश पार्नुहोस्। धन्यवाद प्रश्नको लागि। नमस्कार, म कृष्णबहादुर तामाङ, क्षेत्र नम्बर 5 युवा सङ्घको चाहिँ म हालसम्म अहिले चाहिँ अध्यक्ष छु। जुन आज यो हाम्रो क्षेत्र नम्बर 5 तथा महानगर कमिटीले चाहिँ जुन एउटा काठमाडौँ महानगर कमिटीले चाहिँ संयुक्त आयोजनामा गरेको जुन एउटा यो कार्यक्रम चाहिँ एउटा बृहत् एउटा कार्यक्रम भनेर चाहिँ हामीले चाहिँ जुन एउटा यो कार्यक्रम सञ्चालन गरेका थियौँ होइन, कार्यक्रम सुरुवात गरेका थियौँ, त्यो सोचेकै जस्तै जुन एउटा कार्यक्रम हामीले चाहिँ गर्न सक्यौँ, त्यसको लागि चाहिँ अब हामी मात्र नभएर जुन हाम्रो चाहिँ ब्लड जुन प्रदान गर्ने हामीलाई दाता जुन एउटा जुन सहयोग गर्ने चाहिँ हाम्रो साथीहरूको चाहिँ एउटा जसले दिनुभयो उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सफल बनाउनको लागि चाहिँ अधिकांश साथीहरूले र जति पनि यहाँ हाम्रो साथीहरू चाहिँ एउटा टिम छ, हाम्रो साथीहरू छ, जस्तै महानगर कमिटीका साथी हुनुहुन्छ, त्यस्तै गरी हाम्रो क्षेत्रीयको साथीहरू हुनुहुन्छ, अनि वडाका साथीहरू हुनुहुन्छ लगायत, यो कार्यक्रम सफल बनाउनको लागि चाहिँ जुन हाम्रो महानगर कमिटी र क्षेत्रको चाहिँ जुन एउटा आफ्नो प्रयत्न सँगसँगै एउटा चाहिँ के भयो भन्दाखेरि यो कार्यक्रमको लागि चाहिँ सफल बनाउनको लागि चाहिँ पार्टीले पनि एउटा ठुलो योगदान चाहिँ
सहयोग गर्यो त्यसको लागि चाहिँ हाम्रो पार्टीले पनि हामी नेकपा एमालेलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ क्षेत्र नम्बर 5 लाई अनि जुन एउटा जुन यो रक्तदान जीवनदान भने जस्तो एकजना व्यक्तिले दिएको ब्लडले अझ ताल पऱ्यो भने त्यहाँ 2-4 जना व्यक्तिहरूको चाहिँ जुन ज्यान बचाउन सक्ने चाहिँ जुन एउटा स्थिति छ र त्यो देखेको छ हामीले त्यसको लागि चाहिँ एउटा ठुलो एउटा प्रयत्न चाहिँ भनौँ न यो लकडाउनको अवस्थामा त जो कोही मान्छे डराइरहेको अवस्था थियो त्यसमा पनि सबैजनाले चाहिँ यदि म एउटाले चाहिँ एक पाउन्ड रगत दिएर अरू 2-4 जनाको चाहिँ ज्यान बचिन्छ बन्द सक्छ भने त्यसले किन नगर्ने भन्ने हिसाबले चाहिँ उहाँ साथीहरूले चाहिँ एकदम जोस जाँगरका साथ आएर उहाँहरूले चाहिँ यहाँ के गर्नु भने रक्तदान प्रदान गर्नुभयो उहाँहरूलाई चाहिँ म जसले हाम्रो यो आजको यो कार्यक्रम सफल बनाउनको लागि रक्तदान गर्न हुने हाम्रो जुन रक्तदाता साथीहरू लगायत हाम्रो यो रेड क्रसका टिमका साथीहरू लगायत हाम्रा मेरा सहयोगी साथीहरू जुन एउटा महानगरका साथीहरू केन्द्रका साथीहरू त्यस्तै गरी जुन एउटा क्षेत्रका साथीहरूलाई म विशेष धन्यवाद दिँदै यो कार्यक्रम सफल भएकोमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जुन युवा सङ्घको तर्फबाट म चाहिँ एकदमै गौरवान्वित छु एकदमै खुसी छु भन्दै मेरो 2 शब्द यहाँ टुङ्गाउन चाहन्छु। हस्त नमस्कार धन्यवाद। हजुर थ्याङ्क यू सर। नमस्कार सर। सरको सानो परिचय सर आजको कार्यक्रमको बारेमा भनिदिनुहोस् न सर। म चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय उद्योग विभाग उपप्रमुख मेरो नाम देवमा घले। आज राष्ट्रिय युवा सङ्घ महानगर कमिटीको आयोजनामा हाम्रो क्षेत्र मोर्चा सङ्घको आयोजनामा राष्ट्रिय युवा सङ्घ नेपालले लिएको अभियानलाई चाहिँ पछ्याउँदै हामी 103 जनालाई 3 जनाको चाहिँ रक्तदान गर्न सफल भएका छौँ र आज आउनुहुने यस ठाउँमा रक्तदान जीवनदान दिने सम्पूर्ण साथीहरूलाई महानगरको र चाहिँ यो क्षेत्रको साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ हाम्रो यो हाम्रो चाहिँ नेकपा एमाले वरिष्ठ उपाध्यक्ष विश्व पोखरेल कमरेडको प्रमुख आतिथ्यमा यो रक्तदान कार्यक्रम हामीले चाहिँ सफल गर्न आइपुगेका छौँ। लगभग हिसाब गर्दाखेरि अहिले अन्तिम अवस्थामा 103 जना र यसमा हाम्रो महानगरका अध्यक्ष प्रवीण श्रेष्ठजीको पनि धेरै योगदान छ र हामीलाई यस रक्तदान कार्यक्रम गर्नलाई सहयोग गर्नुहुने हाम्रो चाहिँ सहकारी प्रोदन काठमाडौँ मध्य क्षेत्रका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा आउनुहुने हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई पनि एकमुष्ट राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामी एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु। हजुर हस् थ्याङ्क यू सर। सरलाई गोर्खाली एक्सप्रेसमा स्वागत छ सर। सरको परिचय राखिदिनु सर। सर्वप्रथम नमस्कार, म आरबी ठकुरजी प्रधान काठमाडौँ जिल्ला मध्य क्षेत्रका। सर आज ऐतिहासिक नै भयो कार्यक्रम, कस्तो अनुभव गर्नुभएको छ सर? अनुभव त हामीले 108 सङ्कलन गर्न सफल भएको छ सिपलमा, त्यसै गरी लाजिङ पार्कमा गर्दाखेरि 104 गर्न सफल भएको थियो र यो सालको लकडाउनमा चाहिँ अहिलेसम्मको कोभिडको चाहिँ तेस्रो लहरको सुई पनि तेस्रो लहरको लकडाउन पनि र यो सुई पनि यो धेरै तेस्रो तिनवटा सुई हाल्ने अवस्था समयमा यो रक्तदान गर्नेहरू एकदमै कम भएको थियो र हस्पिटलमा चाहिँ रगतको अभाव भएको हुनाले यो अभावलाई चाहिँ हामीले केही भए नि सहज होस् भन्ने हिसाबले हाम्रो राष्ट्रिय महानगर युवा सङ्घको अध्यक्षजी यो क्षेत्र नम्बर 5 युवा सङ्घको अध्यक्षजी प्रधान ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला मध्य क्षेत्रको सहकार्यमा हामीले रक्तदान कार्यक्रम गरेको अब त भन्नु यो भन्दाखेरि 78 उत्कृष्ट रक्त सङ्कलन गर्न हामी सफल भएको छ किनभने कि युवा भनेको युवा नै हो, युवाको जोस जाँगर कस्तो हुन्छ भनेदेखि नभए त राष्ट्रिय युवा सङ्घ क्षेत्र नम्बर 5 भनेर चाहिँ एउटा आह्वान गरेको छ। हामीले उस्तै भाव हो भने हाम्रो साथी पनि नहुने किनभने मान्छे आएको एकैचोटि गाह्रो कुरो भएको थियो
युवाहरूको चाहिँ जाँगर खोज, कोही मोटरसाइकलमा जाने, कोही कहाँ जाने, कोही के गर्ने, गएर घर घरमा गएर आफ्नो कुनै एरिया एरियामा गएर चाहिँ लिएर आएर हाम्रो 103 रगत सङ्कलन सफल भयो। म यो महानगर राष्ट्रिय सङ्घका अध्यक्ष छु, लगायत सम्पूर्ण मध्य क्षेत्रका टिमहरू, हाम्रा केन्द्रका सदस्य विनोद कुलाधरज्यू, लगायत हामी सम्पूर्ण ब्लडहाङका र गोर्खा एक्सप्रेसका मिडियाकर्मीज्यू सम्पूर्णले हामीलाई सहयोग गरेर हामी आज सफल भएको मैले एउटा मनमा लिएको छु। किनभने यो 103 भनेको नाटो यो अहिले धेरै कोभिडको सुई हालेर कोभिडको भर्खरै लकडाउन पुर्या हो जस्तो लाग्छ। स्मार्ट लकडाउन थियो, लकडाउन खुलेर अहिले यो लकडाउन खुलेपछि धेरै रगत भएकै आजै हो भन्ने कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु। थ्याङ्क यू सर। पूर्ण विश्वास लिएको छु हजुरहरूले यस भिडियो शेयर, सब्सक्राइब तथा कमेन्ट गर्नुहोला।